अत्यन्त सौहार्दपूर्ण भयो भन्ने लाग्छ। अब दीर्घकालमा विद्युत जुन निर्यातको जुन समस्या थियो त्यो समस्यालाई चाहिँ समाधान गर्ने काम अगाडि बढेको छ। हामीले विद्युत उत्पादन गर्न सक्नु पऱ्यो, अब बजारको समस्या हुन्न भन्ने कुरा यो ठुलो उपलब्धिकै कुरा हो जस्तो लाग्छ। यद्यपि यो विषयमा पहिलादेखि नै काम भइरहेको थियो र अहिले आएर यसले मूर्त रूप लिएको छ र यसले दुईवटा काम सँगसँगै गर्छ। एकातिर हाम्रो चाहिँ विद्युत उत्पादन बढ्दै गएन, आन्तरिक खपत पनि हामीले बढाउँदै लाने हो, यहाँको यातायातलाई यो विद्युतीय माध्यमबाट चलाउनेदेखि लिएर खाना पकाउने कुराहरूलाई चाहिँ विद्युतीय माध्यमबाट चलाउने गर्यो भनेदेखि हाम्रो पेट्रोलियम आयात घट्छ। त्यस्तै गरेर चाहिँ विद्युत निर्यात पनि हामीले ज्यादाभन्दा ज्यादा गर्न सक्यौँ भने त्यसबाट पनि व्यापार घाटा घट्ने हो। एकातिर यो आयात प्रतिस्थापन गरेर अर्को चाहिँ निर्यात बढाएर यो चाहिँ ठुलो उपलब्धि हुन्छ। त्यस अर्थमा पनि मलाई लाग्छ यो भ्रमण उपलब्धिमूलक रह्यो र अरू पनि अब दुईवटा लगानी विद्युत उत्पादन पनि हुनु पऱ्यो। निर्यात त उत्पादन भएन भने के निर्यात गर्नुहुन्छ? ट्रान्समिसन लाइनका कुरा अनि विद्युत उत्पादनमा चाहिँ लगानी गर्ने कुरा दुईवटा ठुला महत्त्वपूर्ण आयोजनामा लगानी आउँदैछ, त्यो पनि राम्रो कुरा हो।